कुराले तपाईँहरूलाई छुट्याउनै पर्ने आदिवासीको पनि त्यो अल्पसङ्ख्यकभित्र परेको जुन 60,000 बजेट थियो त्यसले तपाईँहरूले भाषा सिक्नुभयो। अहिले नगरपालिकाले चाहिँ 15 लाख रुपियाँ चाहिँ आदिवासी जनजातिको नाममा त्यो संवैधानिक व्यवस्था नै छ, यो छुट्याउनै पर्ने सम्भवतः हामीले हेऱ्यौँ देशभरिको आँकडा हामीले हेर्दै गर्दा शुक्ला गण्डकी नगरपालिकामा बाहेक अरू कुनै नगरपालिकामा चाहिँ आदिवासी जनजातिको शीर्षकमा यति धेरै बजेट छुट्टिएको र आदिवासी जनजातिलाई विशेष व्यवस्थासहित कार्यक्रम गरेको उसको नेतृत्व विकास क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ अरू नगरपालिकामा हामीले अहिले 67 आँकडा हेर्दाखेरि यो जननिर्वाचित भइसकेपछि हामीले हेर्दा कुनै नगरपालिका पनि देखिएन। हामी पहिलो नगरपालिका सम्भवतः अहिलेको हाम्रो अनुमानमा अरू पनि होला हामीले अध्ययनअनुसार होइन यो चाहिँ अन्त देखिएन। तसर्थ हाम्रो नगरपालिकामा रहेको 15 लाख बजेट मध्येको चाहिँ भुजेल समाजलाई चाहिँ हामीले 1,25,000 भुजेलहरूको भाषा मात्रै होइन हाम्रो संस्कृति पनि छ, संस्कृति पनि छ, त्यो संस्कृति लोप भइसकेको छ। त्यसैले त्यो संस्कृतिलाई जोगाउनको निम्ति हामीले चाहिँ नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, हामी आफै समुदाय पनि लाग्नुपर्छ भन्ने उद्देश्यको साथ त्यो हामी प्रतिष्ठान हामीले खडा गऱ्यौँ नगरपालिकामा। त्यो खडा गरिसकेपछि त्यो प्रतिष्ठानको 9 सदस्यले चाहिँ हामीले 15 लाखको एउटा कार्यक्रम बनायो, त्यो कार्यक्रमले चाहिँ कार्यपालिकाबाट पास गरिसकेपछि हामीले अहिले कार्यान्वयन गर्ने चरणमा छौँ। दुईवटा